र भाइ बहिनीहरू स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू हामीले क्लास वानदेखि क्लास टुवेल्भ ब्याचहरूका सबै कोर्सहरू हामीले फ्री अफ कस्ट एभाइलेबल गर्दै जाने क्रममा आज हामी कक्षा छमा रहेको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो सोसल स्टडिज हो को अब हामी जुन अहिले सबैलाई नेपालीमा पढाउने जुन नियम ल्याइएको छ, अब यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा जुन हाम्रो पाठ छ, यो जुन हाम्रो सब्जेक्ट छ, विषय छ, अब यो विषयमा विभिन्न पाठहरू दिएको छ। यो पाठहरू तपाईँले इक्जाममा घोकेर पनि पास गर्न त सकिन्छ होला, तर घोकेर पास गर्दा तपाईँलाई साह्रै गाह्रो हुन्छ। त्यसैले आज हामी नेपाल अनलाइन स्कुलमा कक्षा छको जुन विषय छ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, यसलाई सहजीकरण गर्दै तपाईँलाई बुझ्ने शैलीमा किताबी सँगसँगै बाहिरी ज्ञानलाई पनि प्राथमिकता दिँदै हामीले हजुरलाई यो यसको कक्षाहरू हामीले तपाईँलाई अध्ययन गराउँदैछौँ। ठिक छ, अब ध्यान दिएर सुन्नुहोला। हामीले भनेका एक एक शब्दहरूलाई ध्यान दिएर फोकस गरेर सुन्नुहोला। यदि तपाईँ छुटेको खण्डमा तपाईँले दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ भिडियो है। र अब हामी धेरै गफ नगरिकन, अब हामी धेरै कुरा नगरिकन हामी विषयवस्तुमा प्रवेश गरौँ। विषयवस्तुमा हामी आज सिधै एकाइ 1 रहेको हामी र हाम्रो समाज के रे हामी र हाम्रो समाजमा रहेको पाठ 1 रहेको समाज र समुदायको बारेमा अध्ययन गर्छौँ। हो, समाज र समुदायको बारेमा अध्ययन गर्छौँ। ल सुरु गरौँ है त, के भन्न खोजिएको छ त यहाँ? अब ल सुरु गरौँ। ल समाज र समुदाय है, अब पाठ 1 रहेको छ यो। हो, पाठ 1 राम्रोसित ध्यान दिएर सुन्यो भने सबै कुराहरू बुझ्न सकिन्छ है आउने दिनहरूमा पनि। पाठ 1 नै ध्यान दिनु पर्यो। ल समाज र समुदाय के रहेछ त कुरा हेरौँ। समाज भनेको के हो त्यो तपाईँलाई राम्ररी थाहा छ भाइ बहिनीहरू होइन? समाज भनेको के हो? समाज जुन ठाउँमा बस्नु भएको छ तपाईँ होइन, यो अब कुनै पनि व्यक्तिहरू समूह बनाएर बस्छन् भने त्यसलाई समुदाय भनिन्छ, र समुदाय मिलेर के बन्छ? समाज बन्छ होइन। अब कुरा के हुन्छ भन्दाखेरि, अब सुरु गरौँ। कक्षामा समूहगत कार्य अन्तर्गत शिक्षकले कक्षालाई 4 विभाजन गर्नुभयो। हो, विद्यार्थीहरूलाई पुस्तकालयमा गई वा जानकार व्यक्तिलाई भेटी अध्ययन र छलफल गर्न भनिएको थियो। हो, अब भोलिपल्ट प्रत्येक समूहले आफ्नो समूहमा को प्रस्तुति कसरी गरे। अब कक्षामा चाहिँ शिक्षकले एउटा क्लासमा भइरहेको एउटा ड्रामा जसरी देखाइएको छ होइन, एउटा कलात्मक तरिकाले एउटा नाटकीय प्रस्तुति छ। अब यहाँ के भनेको छ, एकदम शिक्षकले क्लासमा एउटा कक्षालाई 4 विभाजन गरेर सबैले एउटा एउटा काम दिनुभएको रहेछ। के काम दिनुभएको रहेछ त्यो अब बुझ्छौँ। र काम कसरी गर्ने भन्दा पुस्तकालय वा जानकारसित गएर हामीले सोधपुछ गरेर त्यो कामहरू गर्नुपर्ने रहेछ। काम के रहेछ बुझ्छौँ। समूह कको काम हो त्यही आजको विषयवस्तु। नमस्कार, समूह कको सुरु भाइ। नमस्कार, हाम्रो समूहलाई समाजको अवधारणा सम्बन्धी खोजी गरेर प्रस्तुत गर्न भनिएको थियो। हो, हामीले तयार गरेको प्रस्तुति यस प्रकार छ। समाजको अवधारणा हो, समाजको बारेमा, समाजको समाज के हो होइन, अनि त्यसपछि समाज किन चाहिन्छ, समाजको मूल्य मान्यता के हो लगायतका कुराहरू चाहिँ खोजी गर्ने रहेछ कुरा। अब हामीले तयार पारेको प्रस्तुति यस प्रकार छ। क, मानिसहरूको समूह बीचको अन्तरक्रिया सम्बन्ध र व्यवहार नै समाज हो। मानिसहरूको समूह बीचको अन्तरक्रिया सम्बन्ध र व्यवहार नै समाज हो। समाज के रहेछ भन्दा कुनै पनि मानिसहरू होइन, मानिसहरू एकै ठाउँ बसेर मात्र पनि समाज बन्द रहन्छ। मानिसहरू एकअर्का बीच गर्ने अन्तरक्रिया हो वार्तालाप, बोल्ने, सँगै काम मिलेर काम गर्ने सम्बन्ध र व्यवहार, एकअर्कालाई गर्ने व्यवहार, अन्तरक्रिया, सम्बन्ध र व्यवहार नै समाज हो। हो, अब खमा हेर्नुहोस् त, समाज भन्नाले मानिसहरूको समूह र घर बस्ती संरचना हो। समाज भन्नाले मानिसहरूको समूह र घर बस्तीको संरचना हो। समाज भने के अर्को भन्दाखेरि, समूह कुनै पनि व्यक्तिहरूको समूह छ, घर बस्तीको संरचना बनेका छन् भने समाज हो। हो, समाज मान्छेहरू एक ठाउँ मात्र बसेर होइन, त्यहाँ घर व्यवस्थित तरिकाले बसेछन् भने संरचना बनाएर त्यसलाई समाज भनियो। गमा, समाज व्यक्तिहरूको सम्बन्धमा आधारित हुन्छ। कुनै पनि समाज केमा चाहिँ निर्भर पर्छ भने व्यक्तिहरूको सम्बन्धमा, कस्तो समाज छ भनेर चिन्नको लागि त्यहाँ मान्छेहरूको कस्तो सम्बन्ध छ भन्ने कुरालाई निर्धारण गर्छ। हो,
अब यदि मान्छेहरू त्यहाँ बस्ने मान्छेहरू झगडालु छन् भने कस्तो समाज रहेछ त? झगडालु समाज रहेछ। यदि मिलेर बस्छन् भने मिलनसार समाज रहेछ। त्यस्तै कुरा, समाजका मानिसहरू एकअर्कामा निश्चित सम्बन्धमा जोडिएका हुन्छन्। हरेक मान्छे समाज हरेक मान्छे एकअर्का बिच निर्भर भएका हुन्छन्। केही न केही रूपमा एकअर्का बिच सम्बन्ध रहेको हुन्छ उनीहरूको, हो। समाज सर्वव्यापी हुन्छ र संसारको जुनसुकै ठाउँमा समाजको अस्तित्व पाइन्छ। समाज जताततै छ, होइन, सोसाइटी जताततै छ, र नेपालमा मात्र होइन, यो हरेक देशमा एउटा समाज छ, है। समाजले नै चलिरहेछ देश, हो, र देश देशले गरे चल्या संसार, हो। यसरी चाहिँ बुझ्नु पर्यो, समाज परिवर्तनशील छ र समाज सामाजिक गतिविधिहरू, चाडपर्व, रीतिरिवाज, संस्कार आदि समयसँगै परिवर्तन हुन्छ। समाज परिवर्तनशील छ र गतिशील पनि छ, हो। अब कस्तो भन्दाखेरि, समाज सधैँ एउटै रहँदैन, समाज परिवर्तन भइरहन्छ। कहिले एउटा खालको बन्छ, कहिले अर्को खालको हुन्छ, होइन। कोही अस्तिसम्मको शान्त समाज एकैचोटि झगडा भइदिन्छ, फेरि झगडालु समाज भइदिन्छ। राम्रो समाज एकैचोटि नराम्रो भइदिन्छ, नराम्रो समाज राम्रो मान्छे पइसकेपछि राम्रो बन्दैन। यो परिवर्तनशील छ समाज, हो। र सामाजिक गतिविधिहरू, चाडपर्व, रीतिरिवाजहरू, संस्कारहरू पनि समयसँगै परिवर्तन हुँदैछन्। जस्तै पहिला पूजाआजा गर्ने मान्छेहरू धेरै हुन्थ्यो, तर आजभोलि पूजाआजा गर्ने मान्छेको कमी छ। किन भन्दाखेरि, नचाहिने कुराहरू बढी भयो, हो। नचाहिने कुराहरू हामीले बढी अँगाल्न थाल्यौँ विदेशीहरूको देखेर, हो। त्यो भइसकेपछि सामाजिक गतिविधिहरू पनि यहाँ के भयो त, परिवर्तन हुँदै गयो यहाँ, हो। यहाँ चाहिँ मठ मन्दिरभन्दा बढी डिस्कोहरू खुल्न थाले। अब यसरी बुझ्नु पर्यो, हो, जुन राम्रो होइन। समाजमा सहयोग, सम्मान, माया, ममता तथा सङ्घर्ष पनि हुन्छ। समाजमा सहयोग, सम्मान, माया, ममता तथा सङ्घर्ष पनि हुन्छ, हो। समाजमा के हुन्छ भन्दा सहयोगको सहयोग पनि हुन्छ, एकअर्कालाई सहयोग गर्ने, सम्मान गर्ने, माया गर्ने, ममता तथा सङ्घर्ष पनि हुन्छ, हो। सङ्घर्ष गर्ने मान्छेहरू, सङ्घर्ष भनेको के भन्दाखेरि, कुनै पनि पाउनको लागि गरिने परिश्रम हो क्या, खासमा चाहिँ सङ्घर्ष, हो। कठिनाइहरू उछेल्दै छोसेल्दै हामी जब अगाडि बढ्छौँ, तब त्यसलाई भनिन्छ सङ्घर्ष, केही पाउनको लागि केही गरेको परिश्रम, मेहनत, हो, चिन्तन। अब जम्मा हेर्नुहोस्, समाजमा व्यक्ति, परिवार र जात जाति तथा विभिन्न सङ्घ संस्थाहरू हुन्छन्। समाजमा व्यक्ति हुन्छ, व्यक्ति व्यक्तिबाट परिवार बन्छ, परिवारबाट एउटा जात जाति हुन्छ, जात जाति पनि हुन्छन्, हो, र विभिन्न सङ्घ संस्थाहरू हुन्छ, हो। सङ्घ संस्थाहरू पनि हुन्छ नि त, अब हरेक मान्छेको सोच अनुसार फरक फरक सङ्घ संस्था, धर्म, जात, होइन, लगायत कुरा भएका छन्। अब हेर्नुहोस्, समूह खल्यो भने छ के रे, समूह खल्यो, नमस्कार। अहिलेसम्म हामीले समाजको अवधारणाको के रहेछ, समाज भनेको समाज चाहिँ खास कुरा के रहेछ, समाज कसरी बनेको रहेछ, होइन, समाज केलाई भनिन्छ भन्ने कुरा बुझ्यौँ। अब समूह खल्यो के काम पर्नेछ, हाम्रो समूहलाई समुदायको अवधारणा खोजी गरेर प्रस्तुत गर्न बनिएको थियो। हामीले समुदाय सम्बन्धी निम्नलिखित अवधारणा पायौँ, है त। अब फेरि यहाँ समूह खल्यो पनि त्यही नै पर्छ, समूहलाई समुदायको, हेर्नु अगाडि के थियो, समूह कलाई के पढाइ रहेछ भन्दाखेरि समाजको, अब यहाँ आयो समुदाय, है। अब समुदाय, अब समुदायको बारेमा पढ रहेछ, हेर्नुहोस् है, समाज के हो बुझ्यो, समुदाय हो यो बुझ्छौँ, हेर्नुहोस्। क, एउटै भूभागमा बसोबास गर्ने, एक आपसमा आश्रित र सामूहिक पहिचान बोकेको मानिसहरूको समूहलाई समुदाय भनिन्छ, हो। समाजभित्र पनि के, समाजभित्र पनि, समाजमा त थरी थरीका मान्छेहरू हुन्छन्, र त्यसभित्र पनि एउटै भूभागमा बसोबास गर्ने, एक आपसमा आश्रित भएका समाजभित्र र सामूहिक पहिचान बोकेका मानिसहरूको समूहलाई समुदाय भनिन्छ, फेरि है। अब समुदाय र समाजमा यो फरक छ, समाज एउटा एज अ होल हो भने समाजभित्र एउटै सोच बसोबास गरेका, आपसमा आश्रित भएका, एउटै पहिचान बोकेका व्यक्तिहरूको समूहलाई चाहिँ, समूहलाई चाहिँ समुदाय भनिन्छ, हो, ल, ठिक छ। अब ख नम्बरमा, सामुदायिक उदाहरणका रूपमा क्षेत्रीय समुदाय, ब्राह्मण समुदाय, गुरुङ समुदाय, नेवार समुदाय, मगर समुदाय आदिलाई लिन सकिन्छ। समुदायको उदाहरणका रूपमा क्षेत्रीय समुदाय, ब्राह्मण समुदाय, गुरुङ समुदाय, नेवार समुदाय, अब हेर्नुहोस् है, यसरी समाज एउटा पुरै मान्छेहरूको समूह भयो, तर समाजभित्र पनि के हुन्छ, मान्छेहरूभित्र पनि के हुन्छ, एउटा एउटा छुट्टै छुट्टै समूह बनेको हुन्छ नि, कोही क्षेत्रीय हुन् भनेर एउटा समुदाय बन्छ, कोही ब्राह्मण हुन्छ, कोही गुरुङ हुन्छ, र समाजभित्र पनि विभिन्न समुदाय हुन्छ। भनेपछि समुदायहरूको कलेक्सन नै, समुदायहरूको एक एक मिश्रण बनिसकेपछि नै के बन्दो रहेछ, समाज बन्दो रहेछ, हो, ल। गाउँमा हेर्नुहोस्, समुदाय जात, पेसा, वर्ण, व्यवसाय आदिको आधारमा निर्माण हुन्छ। अब यहाँ त हामी जातको कुरा मात्र गऱ्यौँ, मगर समुदाय, तर समुदाय जात मात्र नभएर पेसा, वर्ण, व्यवसायले पनि हुन्छ, हो। पसल गर्ने व्यवसायीहरूको छुट्टै सङ्घ संस्थाहरू पनि छ, त्यो पनि उनीहरूको समुदाय हो, हो। धर्म, हिन्दूको समुदाय फरक छ, मुस्लिमको समुदाय फरक छ,
धर्मको आधारमा पनि छ, होइन वर्णको आधारमा पनि छ। अब घमा हेर्नुहोस्, समुदाय समानतामा आधारित हुन्छ, समानता समुदाय के हुन्छ, समानता सबैलाई एउटै खालको मानिएको समुदाय के हुन्छ, समुदाय बनिसकेपछि अब सबैको सोच व्यवहार एउटै खालको हुनुपर्ने देखिन्छ, होइन सोच व्यवहार एउटै भइसकेमा सोच व्यवहारमा समानता आइसकेपछि एउटा समुदाय बन्छ, होइन त्यो समुदायमा बस्न सकिन्छ हो। समुदाय एउटा नियम हुन्छ, उनीहरूको अवधारणा हुन्छ, त्यो अवधारणाभन्दा बाहिर भयो भने त्यो समुदायबाट एउटा पारै बाहिर बाहिर पुग्छ, होइन भनेपछि एउटा जब सोच र व्यवहारमा समानता आउँछ तब समुदाय बन्छ। अब कुरा गरौँ गमा, समुदाय स्थायी प्रकृतिको हुन्छ हो, समुदाय के हुन्छ स्थायी प्रकृतिको हुन्छ हो, यो चाहिँ एकदम ढलमलाउने कहिले अर्को कहिले एकदम परिवर्तन हुने हुने एकदम स्थायी हुन्छ, स्थायी प्रकृतिको समुदाय चाहिँ हो। तपाईँ बाहुन हुनुहुन्छ भने तपाईँको छोराछोरी पनि बाहुन हुने हुन्छन् कि, यो स्थायी हुन्छ। तपाईँ बाहुन हुनुहुन्छ भने तपाईँको छोराछोरी चाहिँ नेवार मगर हुने भन्ने कुरा भयो, त्यस्तै कुरा भन्नु खोजेको। समुदाय स्थायी प्रकृतिको हुन्छ हो, विचारदेखि रङ रोगन सबै उस्तै उस्तै खालको बनिँदै जान्छ आउने दिनहरूमा। अब चमा हेर्नुहोस्, समुदायको भौगोलिक क्षेत्र निश्चित हुन्छ, समुदायको भौगोलिक क्षेत्र निश्चित हुन्छ हो। समुदाय जस्तै अब कस्तो हुन्छ भन्दाखेरि तपाईँ गाउँघरतिर जानुहुन्छ भने यो चाहिँ बाहुन थोक हो भन्ने हुन्छ, यो चाहिँ मगर थोक हो भनिन्छ। अब भन्न खोजेको मगर थोकभित्र प्रायः मगरहरू बस्छन्, बाहुन थोकभित्र प्रायः बाहुनहरू बस्छन् जस्तै कुरा हो कि। समुदायको नि भौगोलिक क्षेत्र निश्चित हुन्छ हो, एउटा समुदाय बन्छ भने उनीहरू पनि एउटै ठाउँ बस्न खोज्छन् किनकि विचार मिल्छ उनीहरूको त्यो हिसाबले। छमा हेर्नुहोस्, छ नम्बरमा समुदायको सामूहिकताको भावना पाइन्छ, समुदायमा सामूहिकताको भनौँ भने जान्छ कि हामी सबै एक हौँ, सामूहिकता भनेको हामी सबै एक हौँ भन्ने भावनाले मान्छेहरू जुटेको देखिन्छ हो। ल ठिक छ, त्यो बुझ्नुभयो नि तपाईँलाई। अब अर्को के भनिएको छ भने समुदायमा व्यक्तिको खास नाम र पहिचान हुन्छ। जब मान्छे एक्लै बस्नुभन्दा र समुदायमा बसिसकेपछि त्यो व्यक्तिको खास नाम हुन्छ र पहिचान हुन्छ। जस्तै तपाईँ कुनै नेवार जाति हुनुहुन्छ भने तपाईँको थर श्रेष्ठ हुनुहुन्छ, या वज्राचार्य हुन्छ कि त अमात्य हुन्छ, होइन र लगायतका यस्तै सुवाल दुवाल लगायत कुराहरू हुन्छन्। अब तपाईँको हरेक एउटा खास थर हुन्छ पनि र खास नाम पनि हुन्छ हो, हरेक समुदायमा रहेको व्यक्तिको हो, हरेक समाजमा हरेक व्यक्तिको नाम फरक हुन्छ तर समुदायमा पनि स्वाभाविक रूपमा र पहिचान हुन्छ। पहिचान के भन्दा तपाईँ चाहिँ बाहुन हो, छेत्री हो, मगर हो, लिम्बू हो लगायत कुरा, या धर्म हिन्दू हो, मुस्लिम होइन क्रिस्चियन हो, त्यो पहिचान पनि हुन्छ। जमा समुदायमा स्थानीयताको भावना हुन्छ, स्थानीय हो, स्थानीय लोकालिटी एउटा लोकल, म यहाँको लोकल बासिन्दा हो, म यहाँ बस्छु भनेपछि स्थानीयताको भावना हुन्छ। र यसले काम के गर्छ, स्थानीयको बास भइसकेपछि त्यो आफ्नोपन ल्याउँछ त्यो ठाउँमा हो, त्यो ठाउँलाई सरसफाइ गर्ने, राम्रो बनाउने लगायत भावना ल्याउने गर्छ समुदायले। समुदाय के हो लगभग बुझ्यो, समुदाय के हो लगभग बुझ्यो। फेरि भन्छु, समाज मान्छेहरू बसे, ती मान्छेहरू बिचको अन्तर्क्रिया भयो, होइन सम्बन्ध, उनीहरू बस्ती गरेको संरचना जब बन्छ, सबै कुराको सम्मिश्रण समाज हो भने त्यो समाजभित्र मानिस मानिसहरू बिच पनि एउटा छुट्टै समूह छ। समाजतिर ठुलो समूह र समूहभित्र पनि सानसानो समूह छ, कोही जातिको आधारमा समूह बनाएको छ, कोही वर्णको आधारमा, कोही जातको आधारमा गरेको छ, कोही कामको पेसाको आधारमा, कोही धर्मको आधारमा, भने यो हिसाबले चाहिँ समुदाय बनेको छ। र त्यस विषयका डिटेल कुराहरू भित्री कुराहरू हामी अध्ययन गरिसकेका छौँ। अब समूह गाउँमा हेर्नुहोस् भाइ बहिनीहरू, ल नमस्कार, हाम्रो समूहलाई समुदाय र समूह समाजबीच समानता खोजी गरेर प्रस्तुत गर्न भनिएको थियो। हामीले समुदाय र समाजबीच निम्नलिखित समानता पायौँ है, ल हेर्नुहोस् त, नमस्कार, हाम्रो समूहलाई समुदाय र समाजबीचको समानता खोजी गरेर प्रस्तुत गर्न भनिएको थियो। हामीले समुदाय र समाजबीचको निम्नलिखित समान पायौँ, हेर समुदाय र समाजबीचको समानता के छ त, सिमिल्यारिटिज के छ त, समानता के छ, मिल्ने कुरा समुदाय र समाजबीचको हो, त्यो खोज्न लगाइएको रहेछ। अब हेरौँ के रहेछ त समानता। कमा समाज र समुदाय दुवैमा सामूहिकताको भावना हुन्छ, समाजमा पनि उनीहरू के हो त आफ्नोपन हुने हो,
समुदायमा पनि हुनु के हो त आफ्नोपन हुने हो, समस्या भएन। खमा, दुवैमा सदस्यहरू बिच सामाजिक जिम्मेवारी बाँडफाँड भएको हुन्छ, हो सामाजिक जिम्मेवारी होइन सबैको जिम्मेवारी हुन्छ नि त्यो समाजमा पनि, त्यस्तै हरेक समुदाय पनि एउटा जिम्मेदारी बाँडफाँड हुन्छ हो। कोही डक्टर बन्यो डक्टर काम गरिरहेछ, इन्जिनियर बन्यो इन्जिनियरिङ काम गरिरहेछ, कोही डकर्मीले डकर्मी काम गरेर सिकर्मीले सिकर्मी काम गरिरहेको छ, त्यसरी कुरा। ग, दुवैमा सुरक्षा र एकता पाइन्छ, दुवैमा सुरक्षा र एकता पाइन्छ है, दुईमा सुरक्षा एकता। अब दुईमा के हुन्छ, सेक्युरिटी र युनिटी भनेको सुरक्षा, कुनै पनि कुराबाट समुदाय छ भने या समाज छ भने तपाईँ बलियो हुनुभयो, तपाईँ एक्लै बस्नु जङ्गलमा गएर बस्नु र समाजमा बस्नु फरक पर्छ नि, त्यही कुरा। दुवैमा आपसी सहकार्य र मेलमिलाप हुन्छ, दुवैमा सहकार्य र मेलमिलाप हुन्छ हो, एकअर्कालाई सहयोग गर्ने भावना र मेल मिलेर बस्ने भावना हुन्छ भन्नुहुन्छ। अब भनेको समाज र समुदाय, समूह घलाई राम्रो परेछ अबहरूको विषयवस्तु। अब समूह घमा के भनिएको छ भने, भाइ बहिनी हेर्नुहोस्, नमस्कार, हाम्रो समूहलाई समुदाय र समाजबीच भिन्नता पहिचान गरी प्रस्तुत गर्न भनिएको थियो। हामीले समुदाय र समाजबीचका निम्नलिखित भिन्नता पायौँ र समूह घलाई समुदाय र समाज बीचको भिन्नता पत्ता लगाउन लगाइएको रहेछ। अगाडि समानताका कुरा भयो, अब भिन्नताको कुरा गर्दैछौँ, भिन्नता पत्ता लगाउन लगाइएछ। भिन्नता के रहेछ हेरौँ है त, समाज समुदाय, ल समाज, समाज सामाजिक सम्बन्धको जालो हो, ठिक छ, समाज सामाजिक सम्बन्धको जालो हो। समाज कस्तो भन्दा, मान्छे मान्छे बिचको सम्बन्ध जब हुन्छ तब जालो बन्छ, त्यो जालो नै समाज हो। समुदाय के हो त, समुदायले निश्चित स्थानमा फैलिएर बसेका मानिसको समूह बनाउँछ, समुदायले निश्चित स्थानमा फैलिएर बसेका मानिसको समूहलाई चुनाउँछ, कुनै निश्चित स्थान हो। समाजभित्र पनि कुनै निश्चित स्थान हुन्छ, हामी नेपाली समाजमा छौँ हो, नेपाली समाजभित्र पनि कोही कता कोही कसरी छरिएर बस्नु भएको छ। अब त्यो समाजभित्र पनि विभिन्न समुदाय छ होइन, अब त्यो समुदाय कसरी बनेको छ, जब ठाउँ ठाउँमा एउटा कुनै निश्चित ठाउँमा एउटै पहिचान एउटै लगाइ खुवाइ तरिका जीवनशैली तरिकाले बसिसकेपछि त्यसलाई समुदाय भनिन्छ रहेछ। हेर्नुहोस्, दुईमा समाजका लागि स्पष्ट भौगोलिक क्षेत्र आवश्यक पर्दैन, समाजका लागि स्पष्ट भौगोलिक क्षेत्र आवश्यक पर्दैन, कुनै यही नै ठाउँ हुनुपर्छ भन्ने छैन समाजलाई हो, तर समुदायलाई स्पष्ट रूपमा एक निश्चित भौगोलिक क्षेत्र वा स्थानीयलाई जनाउँछ। जस्तै हिमाली समाज पहाडी समाज भनेको छ भने हिमालमै बस्नु पर्यो हिमाली समाज बन्नको लागि, समुदाय हिमाली समुदाय या पहाडी समुदाय, सरी हिमाली समुदाय भनेपछि त्यो हिमालमै बस्नु पर्यो, पहाडी समुदाय भनेपछि पहाडमै बस्नु पर्यो, कुनै निश्चित हुनु पर्यो। तर समाज जहाँ पनि बस्दा भयो हो, समाज जहाँको पनि हुनु पायो, तर समुदाय निश्चित हुनु पर्यो, कहाँको हो समुदाय त्यो भन्नु पर्यो। समाज भनेपछि हिमालको हो कि पहाडको भन्नु पर्ने, समाज समाज भयो, तर समुदाय भनेपछि कहाँको समुदाय भन्ने कुरा हुन्छ। समाज बृहत् हुन्छ, समुदाय सापेक्षित रूपमा सानो हुन्छ, समाज ठुलो हुन्छ र समुदाय सानो हुन्छ, भने नि समाजभित्र समुदाय हुन्छ भन्दा नि बुझ्नुहुन्छ। अब चारौँ नम्बरमा, समाजका रुचि र उद्देश्य वृहत र भिन्न प्रकृतिका हुन्छन्, समाजको रुचि चाहना उद्देश्य वृहत बडो ठुलो हुन्छ, एकदम बास्ट हुन्छ, र भिन्न प्रकृतिको अलिक फरक प्रकृतिको पनि हुन्छ। समुदायको रुचि र उद्देश्य सापेक्षित रूपमा समान र साना हुन्छन्, प्रायः जस्तो समुदायका रुचि उद्देश्य साना पनि हुन्छ र समान हुन्छन्, सबै उस्तै उस्तै नै हुन पुग्छन्। अब पाँचौँमा हेर्नुहोस्, समाजमा समानता र विविधता दुवै पाइन्छ, समाजमा समानता र विविधता, फरक पनि मान्छेहरू तन्ने हुन्छ तर त्यसमा समानता सिमिलरिटिज पनि हुन्छ, दुवै हुन्छ, तर समुदायमा समानता बढी पाइन्छ। एउटा समाजभित्र राई पनि बस्छ लिम्बू पनि बस्छ होइन बाहुन पनि बस्छ छेत्री पनि बस्छ, तर त्यही समुदायमा के हुन्छ सबै राई मात्र बस्छ, मान्छे केही भयो त समानता बढी भयो कि भएन हो, राईको खानपिन पनि उस्तै उस्तै हुन्छ कि हुँदैन हो, बाहुनको खानपिन उस्तै उस्तै हुन्छ कि नै, मान्छे बाहुन
भित्र या राई भित्र पनि के हुन्छ समानता बढी हुन्छ तर बाउन्डर राईमा त धेरै भिन्नता भयो भनेपछि भिन्नता र समानता दुइटै समाजमा हुन्छ र समानता मात्र के हुन्छ समाजमा समाधान हुन्छ सामूहिक रुचि पर बढी हुन्छ सामूहिक रुचि भने भइहाल्यो यो त बुझिहाल्नु मा अब यहाँ चाहिँ के छ भन्दा जस्तै अब मानवीय भन्ने कुरा चाहिँ यसलाई मेटौँ अब यहाँ के भनिएको छ त भन्दाखेरि मानवीय सम्बन्ध रहे तापनि सबै मानिसबीच हामी भन्ने भावना तुलनात्मक रूपमा कम हुन्छ सबैजना मानवीय रूपमा ह्युमेनिटी होइन जुन मानवीय रूपमा सम्बन्ध राम्रै रहे पनि हामी भन्ने भावना अलिक कम हुन्छ तुलनात्मक कम हुन्छ तर हामी भन्ने भावना तुलनात्मक रूपमा बढी हुन्छ कहाँ भन्दा समुदायमा किनकि आफ्नोपन हुन्छ स्थानीय त हुन्छ होइन त्यो हुन्छ अगाडिको विषय भविष्य बोलिसक्यो समुदायमा थोरै हुन्छ त्यो मिलाउन पनि सजिलो हुन्छ र आफ्नोपन पनि बढी हुन्छ त्यो कुरा बोल्नुहोस् जस्तै तपाईँको नेपाली हामी जब नेपालीहरू नेपालमा बस्छौँ हामी एउटा नेपाली समाजमा छौँ तर यही नेपाली विदेश गयो भने के हुन्छ नेपाली समुदाय भन्छ हेर्नुहोस् है मैले तपाईँलाई बेस्ट इक्जाम्पल दिइरहेको छु तपाईँ नेपालमा बस्नु भएको छ हो नेपालमा अहिले बसिरहनु भएको छ भने तपाईँले एउटा समाजमा बस्दै हुनुहुन्छ नेपाली समाजमा बस्दै हुनुहुन्छ तर तपाईँ नेपाली अहिले जुन नेपाली समाज हुनुहुन्छ तपाईँ नै फेरि विदेश जानुहुन्छ भने अब तपाईँ नेपाली समुदाय हुनुभयो नेपाली समाजमा हुनुहुन्न तपाईँ नेपाली समुदाय हुनुभयो किनकि त्यहाँ सङ्ख्या पनि बढी छ अब त्यो थोरै बिचमा तपाईँले स्थानीयत्व पनि बढी पाउनुहुन्छ हो र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूको के हुन्छ भन्दाखेरि एउटा खालको समानता पनि बढी हुन्छ हो कि समानता बढी हुन्छ अहिले तपाईँ अहिले यहाँ बस्दाखेरि बाहुन छेत्री हिन्दू मुस्लिम भने पनि बाहिर गएर चिनिँदाखेरि तपाईँ हिन्दू मुस्लिम भनेर चिनिनुहुन्न के हुन्छ म नेपाली हो भनेर चिनिनु त्यो हिसाबले समुदाय यो भावना हो एउटा यसरी बुझ्न सकिन्छ अब तपाईँलाई उत्तर दिनुपर्छ अभ्यासमा के छ भने अब प्रश्न उत्तरहरू दिनुपर्ने हुन्छ प्रश्नहरू दिएका छन् यसका हिन्टहरू म तपाईँलाई दिन्छु यसका हिन्टहरू मैले तपाईँलाई दिन्छु मिलाएर बुझ्नु होला है त अब अरू लेख्ने काम तपाईँको थियो मैले हिन्ट दिन्छु समाज भनेको के हो समाज भनेको के हो हेर्नको लागि खासमा तपाईँले के गर्नु पऱ्यो हामीलाई पाठमा नै दिएको छ पाठमा खोज्ने गर्नु सक्नु समाज के हो त यहाँ हेर्नु त एकचोटि आफै मिलाउने पनि हो तर यहाँ पाठमा के भने त्यो पनि मिलाउनु समाज भनेको के रहेछ यहाँ हेर्नुहोस् त तपाईँलाई मैले भन्छु मानिसहरूको समूहबीच अन्तर्क्रिया सम्बन्ध र व्यवहार नै समाज हो मानिसहरूको समूह बिचको अन्तर्क्रिया सम्बन्ध र व्यवहार नै समाज हो समाज भन्नाले मानिसहरूको समूह र घर बस्तीको संरचना जनाउँछ यो पनि बुझ्नुभयो हो कि होइन बुझ्नुभयो है ल ठिक छ अब अर्को कुरा जस्तै अब तपाईँलाई अर्को कुरा भनेको के छ यहाँ समुदाय भनेको के हो समुदायको बारेमा बुझ्न पनि नो टेन्सन किनकि हामी थोरै तल जान्छौँ भने सरी थोरै तल जाउने अझै ल समुदायको हुन्छ है ल कसले समुदायको बारेमा भनेको समूह खले हो नि त ल के भनेको छ समुदायको बारेमा ल समुदायको बारेमा राम्रो दिएको छ यहाँ एउटै भूभागमा बसोबास गर्ने एकाबस मासिक र सामूहिक पहिचान बोकेको मानिसहरूको समूहलाई समुदाय भनिन्छ हो ल यही हो यति लेख्नै पुग्यो अब हेर्नुहोस् समुदायको कुरा बुझ्यो अब समाजमा बाट हामीलाई के के फाइदा हुन्छ समाजबाट हामीलाई के फाइदा हुन्छ भन्नुहोस् त समाजबाट हामीलाई के फाइदा हुन्छ अब यहाँहरू मेन कुरा त यहाँ लेखा छैन होला समाजबाट सुरक्षा हुन्छ हो सुरक्षा हुन्छ अनि एकता हुन्छ हो अब सहकार्य हुन्छ यहाँ यो लेख्ने नै हुन्छ तपाईँले जस्तै एउटा सुरक्षा यो एउटा सुरक्षा र एकता हुन्छ आपसी सहकार्य मेलमिलाप हुन्छ हो कि नै सामूहिकताको भावना हुन्छ सामाजिक जीवहरू बाँड खट्नुहुन्छ हो यही हो ठिक छ छैन समाजको फाइदा पनि यही भन्दा हुन्छ के फरक समाज र समुदायमा के समानता छ यसको लागि त हामीले यहाँ लेखिसकेका छौँ होइन यही हो यहीँ लेखिदिने उस्तै उत्तर हुने भयो अब कुरा के छ समाज र समुदाय बिच भिन्नता के लेख्नुहोस् त्यसमा चाहिँ यो लेखिदिने यहाँ भएका कुराहरू यो यही लेखिदिने है यहाँ दिएको छ ठिक छ ल अब क्रियाकलापमा
तपाईँको समाजमा के कस्ता विशेषताहरू पाइँदैन खोजी गरेर लेख्नुहोस्। के कस्ता विशेषताहरू छन्, अब जस्तै अब विस्तार के भन्नु, जस्तै हाम्रो तपाईँको समाजमा यस्तो यस्तो समूहका मान्छेहरू बस्छन्, समुदायका मान्छेहरू बस्छन्, होइन, बाहुन, छेत्री, मगर, लिम्बू लगायतको, त्यसपछि हामीले यस्तो यस्तो पेसाका मान्छेहरू बस्छन्, डक्टर, इन्जिनियर, होइन, या डक्टर, मेसी कर्मी लगायत कुराहरू भयो। अनि सबैजनामा समानता छ, जिम्मेवारी बाँडफाँड छ, सङ्घ संस्थाहरू छन्, होइन, त्यसरी चाहिँ भन्नु। 2 नम्बरमा, तपाईँ आफ्नो कक्षामा हुने समूह कार्य र कक्षा क्रियाकलापलाई कसरी समाजसँग तुलना गर्नुहुन्छ? तपाईँले आफ्नो कक्षामा हुने समूह कार्य र कक्षा क्रियाकलापलाई कसरी समाजसँग तुलना गर्नुहुन्छ? साथीसँग सल्फ गर्दा मुख्य मुख्य बुझा टिप्पणी गर्नुहुन्छ भने, तपाईँ आफ्नो कक्षामा हुने समूह कार्य र कक्षा क्रियाकलापलाई कसरी समाजसँग तुलना गर्नु, हेर्नुहोस्। तपाईँको एउटा ठुलो क्लास जुन कक्षा छ त्यो एउटा समाज हो। समाजबिच तपाईँको 4 समूहमा विभाजन गरियो अघिल्लो क्लास, यो अहिले पालि यो क्लासमा, होइन, त्यो समुदाय बन्यो। तपाईँ 4 भागमा विभाजित हुनुभयो, समूह बनायो, त्यो समुदाय भयो, हो, यसरी तुलना गर्ने। अब समुदायमा के भयो भन्दा सबैको टपिक एउटै पऱ्यो कि परेन? तपाईँ सबैले एउटै, यहाँ माथि हेर्नुहोस् त, माथि के भयो, सबैले समूह कले एउटै विषयमा ध्यान दियो, समूह खले एउटै विषयमा, जतिजना पनि त्यो विषयमा परेको थियो त्यो ग्रुपमा, समूहमा एउटै विषयमा ध्यान दियो भने समानता पनि भयो, आफ्नो पनि बन्यो, भयो स्थानीयत्व, हो कि नै, यसरी चाहिँ भयो, ठिक छ, यो भन्न यसरी तुलना गर। अब अरू तपाईँ मिलाउने काम तपाईँको है। अब 3 नम्बरमा, तलको चाड कोसँग सम्बन्धित छलफल गर्नुहोस् न, त्यस्तै चाड निर्माण गर्नुहोस्। कोसँग सम्बन्धित छ अरे, हो, चाड केसँग सम्बन्धित छ छलफल गर्नुहोस् र त्यस्तै निर्माण गर्नुहोस् अरे। व्यापक, भौगोलिक, सीमा बाहिर, दायरा ठुलो, अपनत्व, जिम्मेवारी, सुरक्षा, एकता, सहकार्य, सीमित, सामाजिक अङ्ग, दायरा सानो। अब कुरा के छ भन्दा, यहाँ हेर्नुहोस्, यो के हो भन्दाखेरि, समाज हो भने यो के हो त, समुदाय हो। अब समाज र समुदाय बिचको यो भेन डायग्राम भन्छ राई म्याथमेटिक्समा, बिचको समानता चाहिँ यो, भिन्नता चाहिँ यो हो। यो भिन्नता हो, जुन तपाईँलाई म लगाइदिन्छु, यो चाहिँ तपाईँको, एकछिन, जस्तै तपाईँको हेर्नुहोस्, यो जुन छ तपाईँको जुन यो भाग छ, यो भाग भिन्नता हो, यो भाग यो र यो भाग चाहिँ भिन्नता हो, र यहाँ बिचमा भएको भाग चाहिँ के हो त भन्दा समानता हो, ठिक छ, बुझ्नुभयो भनेको, ल यही यो कुरा है त, मैले तपाईँलाई भनिसकेँ। र 2 भनेको समाज र समुदाय दिएको कुरा हो है, ल ठिक छ, सक्यो यति कुरा। अब हामी अर्को पाठमा चाहिँ समाज निर्माणका आधारहरूको बारेमा कुरा गर्छौँ। अहिले चाहिँ बिदा माग्छु भाइ बहिनीहरू, नबुझेको खण्डमा दोहोऱ्याएर सुन्नु होला। अहिले चाहिँ म बिदा माग्छु, बाई बाई।